अहिलेको संसदीय अङ्क गणित अनुसार संसदको 275 सीट संख्या मध्य बहुमतका लागि 138 सांसद चाहिन्छ, जसमा सबैभन्दा ठूलो दल बनेको नेपाली कङ्ग्रेसले प्रत्यक्षमा 55 र समानुपातिकमा 32 गरी 87 सीट जितेको छ। मतपरिणाम आउनै बाँकी रहेका बाजुरा, स्याङ्जा र दोलखा मध्य कङ्ग्रेसले 2 सीट थप्ने सम्भावना बलियो छ भने प्रत्यक्षमा 44 र समानुपातिकमा 34 गरी 78 सीट ल्याएको एमाले 1 सीट थप्ने सम्भावनालाई नजिकबाट हेरिएको छ। तर सरकार गठनका लागि यो संख्याले पुग्ने छैन। फलत पहिलो दल बनेको नेपाली कङ्ग्रेसले आफ्नै नेतृत्वमा सरकार बनाउनका लागि गठबन्धनलाई कायम राख्ने र बाँकी समर्थन जुटाएर अघि बढ्ने तयारी गरेको छ। अब उहाँ नै हुनुहुन्छ, उहाँ नै शेरबहादुरजी नै अहिलेसम्म शेरबहादुरजीको कन्टेस्टमा अरू कोही अब के भनेदेखि अहिले शेरबहादुर नै अगाडि हुनुहुन्छ। अब के भन्दाखेरि पाँच दलको बैठक बस्छ, पाँच दलको बैठकले एउटा सहमति गर्छ, सहमति अब कङ्ग्रेसलाई दिने सहमति भयो भने अहिले हुने के अरे प्रधानमन्त्री शेरबहादुर नै हो। नेपाली कङ्ग्रेसको पक्षमा अहिले गठबन्धनमा आबद्ध अन्य 3 दल र निर्वाचनमा सँगसँगै हिँडेको लोसपा देखिए पनि सरकार बनाउने अङ्क गणित पर्याप्त छैन। कङ्ग्रेसको 87, माओवादीको 31, समाजवादीको 10, लोसपाको 4 र जनमोर्चाको 1 सिट गर्दा मात्र 133 हुन्छन्। मतगणना भइरहेको स्याङ्जा बाजुरामा कङ्ग्रेसले जित्यो भने 135 सिट पुग्नेछ, तर 3 सिटका लागि अन्य दलसँग सहकार्य गर्नुपर्नेछ। अङ्क गणित बहुमत नजिक रहे पनि अहिलेकै सत्ता गठबन्धनमा सामेल भएर जान सक्ने गरी कुनै शक्तिले मुख खोलेका छैनन्। प्रधानमन्त्री समेत रहेका कङ्ग्रेस सभापति देउबाले यसै कारण रापरपा र जनमत पार्टीलाई फकाउन थालेको विषय पनि बाहिरिएको छ। तर रापरपाले आफू सरकारमा जान गठबन्धनले हिन्दू राष्ट्र, राष्ट्रस्थ पुनःस्थापना र सङ्घीयता खारेजीलाई स्वीकार्नुपर्ने माग गरिरहेको छ, जुन सम्भावनाभन्दा बाहिरको विषय हो। 3 मेन एजेन्डा हो, त्यसपछि हामीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, पुनः समानुपातिक संसद र भ्रष्टाचार शून्य प्रशासन लगायत अरू विभिन्न विषयमा जुन कुरा हामीले उठा गरेका छौँ ती विषयहरूमा हाम्रो एजेन्डाका विषयहरूमा सहमति हो, त्यसलाई बल पुग्ने अवस्था आयो भने त्यसमा सोध्न सकिन्छ। प्रचण्ड, माधव र बाबुरामले जेलमै जाम लगाएर नागरिक उन्मुक्ति पार्टीका संस्थापक रेशम चौधरीलाई भेटेका छन्। उनीहरू सोमबार र मंगलबार लगालग दिल्ली बजार कारागारमै पुगेर चौधरीका 3 सांसद फकाउने कसरतमा थिए, जसले प्रतिफल दिएको विषय सार्वजनिक भएको छैन। तथापि जनमत पार्टीका अध्यक्ष सीके राउतले बिहिबार मात्रै प्रधानमन्त्री देउबालाई बालुवाटारमै भेटेर सहकार्यका लागि छलफल गरेको विषय बाहिरिएपछि गठबन्धनकै नेतृत्वमा सरकार बन्ने सम्भावना बलियो छ, किनकि 3 सीट आवश्यक रहेको गठबन्धनलाई जनमत पार्टीका 5 सीट भए सहजै सरकार बन्नेछ। यसले पुनः ओली प्रतिपक्षमै थन्किनुपर्नेछ, जुन उनले पटक्कै रुचाएका छैनन्। यहाँ त हरेक प्रकारको खेल खेलियो नि त, त्यो समेत र अनेक प्रकारका शक्तिहरू लाग्दा पनि नेकपा एमाले मजबुत हैसियतमा छ। एमालेलाई सरकार गठन गर्न नदिन दौडधुप सुरु भएको छ, विभिन्न खालका शक्तिहरू दौडधुप सुरु भएको छ। नेकपा एमाले केही रहेछ र त यो दौडधुप हुनु पर्यो त, फलाना फलानाहरू भेटघाट गरे अरे, फलाना फलानाहरू यसो गरे अरे, उसो गरे अरे, यो हतार हतार मतगणना हुँदैछ, परिणाम आउन बाँकी नै छ, समानुपातिकमा कति कति आउने हो, को आउने हुन्, अहिले टुङ्गो लागि नसक्दै दौडधुप छ, हामी त मिल्नुपर्छ है, छोडियो भने त खतम हुन्छौँ हामी भनेर कुदिरहेको छ। नेकपा एमाले फेरि पनि रहेछ सबै प्रकारका डेभिल्सका लागि यो एउटा टेरर भनेको छ एमाले। ओलीको नेतृत्वमा सरकार बनाउन संसदीय अङ्क गणित झनै प्रतिकूल छ। एमालेका 78 सहित जसपाले जितेका 12 सिट ओलीको पक्षमा उभिए पनि बहुमत पुग्दैन। बाँकी 48 सिटको जोहो गर्नु ओलीका लागि निकै चुनौतीपूर्ण विषय हो। त्यसमा राप्रपाको 14 सिट थप्दा पनि मात्र 104 हुन्छ। बाँकी आवश्यक पर्ने 34 सिटका लागि राष्ट्रिय स्वतन्त्र पार्टीका 21, जनमत पार्टीका 5 र नागरिक उन्मुक्ति पार्टीका 3 सिट थप्दा पनि बहुमत पुग्ने छैन। फलत ओलीको नेतृत्वमा
सरकार बन्न पुनः माओवादी हुनै पर्ने अवस्था बनेको छ। अब देउबा वा ओली प्रचण्डको स्वार्थ जता मिल्छ उसकै पल्ला भारी बलियो हुनेछ। म त एक्सपेक्टेड गरे अनुसार कङ्ग्रेसलाई पनि आएन, माओवादीले आएन, अलिकति ल्याएको समाजवादी लियो। समाजवादीको आफ्नो मत भए पनि कङ्ग्रेसले माओवादीले भोट दिएर उसलाई जिताइदिएको स्थिति छ। तपाईँले त्यसको चाहिँ सहमतिको साइडलाई हेरेर बस्छ। अब कङ्ग्रेस र माओवादी बिच चाहिँ कतिपय ठाउँमा दुई चार ठाउँमा चाहिँ अब चाहिँ हारेको देखियो होइन। अब त्यो भनेको लाइक अब तपाईँ दुइटै कुरा दिनुहोस्, ताप्लेजुङमा चाहिँ माओवादीको ठुलो सङ्ख्या होइन, कङ्ग्रेसले पुरा झन्नै झन्नै जिताएको। अब पाथरमा माओवादीको सङ्ख्या भीष्म आन्दोलन भोटाले देखिएन, त्यसले गर्दा एउटालाई हार पलाउँदा अर्कोलाई पनि प्रश्न आउँछ। उता रुकुम रोल्पातिर पनि कङ्ग्रेसको मान्छे हारेको स्थिति छ। त्यसले गर्दा यी के हुन्छ भने त्यो ब्यालेन्समै छ। तपाईँको निर्वाचन मार्फत कुनै पनि पार्टीले बहुमत ल्याउने अवस्था नरहेपछि मिलिजुली सरकार चलाउनुको विकल्प छैन। विगतकै जस्तो अहिले पनि तेस्रो शक्तिका रूपमा कायम रहेको माओवादी पुनः एकपटक निर्णायक बनेको छ। फलत सरकार सञ्चालनदेखि राष्ट्रपति, सभामुख र उपराष्ट्रपति लगायतका पदमा पनि माओवादीकै बार्गेनिङ चल्ने सम्भावना बलियो छ। यो हो टेलिभिजनका लागि क्यामेरामा डिबी मगरका साथमा सन्तोष विके थापा, काठमाडौँ।